मलाई नसोध कहाँ दुख्छ सुख र दुःख त घाम छाया हुन्, एकपछि अर्को अनवरत रूपमा मान्छेको जीवनमा आइ नै रहन्छ। मान्छे भएर जन्मिसकेपछि विभिन्न घटना र परिघटनासँग मितिर गाँच्नु बाध्यता जस्तै हुन्छ। तर कुनै घटना यस्ता हुन्छन् जसलाई नचाहँदा नचाहँदै सबै सामु छता छुल्ल बनाउन मन लाग्छ। त्यसपछि चल्छन् निर्जीव कलमहरू सेता कुरा पानाहरूमा, अनि पोखिन्छन् मसीहरू स्मृतिका पाना बनेर। च्यातिएका डायरीका पानाहरू मात्र हाम्रो संसार ग्रुप मार्फतबाट। म किस्मत पौडेल र सेन्टी कृष्णको साथमा। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम च्यातिएका डायरीका पानाहरू लिएर सदा जस्तै आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र नवराज पौडेल अनि केदार शर्मा पौडेलको साथमा आवाजबाट म सेन्टी कृष्ण अनि हुनुहुन्छ किस्मत पौडेल। अनि आज हामीसँग हुनुहुन्छ एकजना अतिथि आवाजबाट हुनुहुन्छ कृष्ण सुवेदी। आज च्यातिएका डायरीका पानाहरूको भाग 15 अर्थात् बदलिएकी तिमीलाई सम्झेर सम्बोधन गर्ने दिन, मेरो प्रेम कथा प्रसारण गर्ने दिन हामीले धेरै पहिलादेखि नै विज्ञापन गर्दै आइरहेका थियौँ, हजुरहरूलाई जानकारी गराइरहेका थियौँ। असार 6 गते शुक्रबार बिहान 9 बजे हामीले बदलिएकी तिमी भन्ने शीर्षबिन्दुमा कार्यक्रम लिएर आउँछौँ, प्रेम कथा लिएर आउँछौँ भनेर। पक्कै पनि तपाईँहरूलाई पर्खाइ थियो होला कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट गर्नुहोला तपाईँलाई मेरो रचनामा रहेको कथा कस्तो लाग्छ। मलाई अझै पनि अघि बढ्नको लागि हौसला मिल्नेछ पक्कै पनि आशा राख्दछु। तपाईँहरूले आजसम्म कार्यक्रमलाई धेरै माया गरिदिनु भएको छ, खुसी लाग्छ। हुन्छ, सुरु गर्न चाहन्छौँ कार्यक्रम च्यातिएका डायरीका पानाहरूको कथावस्तु बदलिएकी तिमी। त्योभन्दा पहिला यहाँनिर जोड्न चाहन्छु, स्वागत गर्न चाहन्छु एउटा छोटो मिठो साङ्गीतिक कोसेलीबाट। स्वीकार्नुहोस् यो छोटो साङ्गीतिक कोसेली, अनि फेरि पुनः उपस्थित हुने नै छौँ कथावस्तु लिएर। कुरेर बसिरहनु भएको छ होला। श्रृङ्खला 15लाई विशेष हामीले च्यातिएका डायरीका पानाहरूभित्र आज श्रृङ्खला 15मा एउटा प्रेम कथा लिएर आउने भनेर विज्ञापन गरिरहेका पनि थियौँ। आजको यो श्रृङ्खलामा भने उपस्थित भइसकेको छु म तपाईँको आफ्नै मित्र किस्मत पौडेल र म सँगै हुनुहुन्छ सेन्टी कृष्ण। हामीलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ नवराज पौडेल र केदार शर्मा, दुवैजनालाई धन्यवाद छ। कार्यक्रम सुनेर बसिदिनु हुने मेम्बरहरू श्रोताहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यतिका अवधिसम्म हामीलाई साथ दिइरहनु भएको छ, अझै पनि आशा छ अझै पनि साथ दिनुहुनेछ, सल्लाह सुझावहरू दिनुहुनेछ।
आशा गर्न चाहन्छु। आजको कार्यक्रम हामीले गजल मुक्तकहरू जुन असमर्थ छौँ मैले जानकारी पनि गराइरहेको पनि छु। आज श्रृङ्खला 15मा भने हामीले प्रेम कथालाई लिएर उपस्थित भएका छौँ। प्रेम कथा बदलिएकी तिमी, यस बदलिएका तिमीको शीर्षबिन्दुमा यसको शब्दहरू र यसका रचनाहरू लेख्नुभएको थियो सेन्टी कृष्ण आफैले लेख्नुभएको शब्दहरूलाई यहाँनिर कृष्ण सुवेदीजीले वाचन गर्नुभएको छ। दुवैजनालाई धन्यवाद दिन चाहन्छु। कथावस्तुहरू हामीले प्रसारण गर्नेछौँ। तपाईँहरूलाई आशा छ पक्कै पनि कथा एकदमै मनोरम बन्नेछ। मलाई एकदम विश्वस्त छ कथाहरू तपाईँले सबैजनाले सुन्नुहुनेछ भन्ने आशा पनि गरिरहेको छु। आजको कथावस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि म एउटा मुक्तक यहाँबाट सुरु गर्छु। 7 दिन हात थाम्यौ घात गरी छोडी गयो, 7 दिन हात थाम्यौ घात गरी छोडी गयो, नजाऊ भन्दै रुँदा पनि मन अन्तै मोडी गयो। 7 दिन हात थाम्यौ घात गरी छोडी गयो, नजाऊ भन्दै रुँदा पनि मन अन्तै मोडी गयो। खाथ्यौ कसम नछुट्ने सुतेर मेरै काखमा, खाथ्यौ कसम नछुट्ने सुतेर मेरै काखमा, विश्वासघाती कति सजिलै खाएको कसम तोडी गयो, विश्वासघाती कति सजिलै खाएको कसम तोडी गयो। 7 दिन हात थाम्यौ घात गरी छोडी गयो, 7 दिन हात थाम्यौ घात गरी छोडी गयो। यिनै सन्दर्भहरूसँगै यिनै मुक्तकका यी शीर्षबिन्दुहरूसँगै हामीले कथालाई सुरुवात गर्छौँ यहाँबाट। रंगी सारी गुलाबी चुनरिया। अत्यन्तै कोमल अनि नरम हृदय महसुस बनाउँदै तिमीले एकाएक कठोर चट्टान भएर बदलिएकी विश्वासघाती तिमीलाई मुटुको अन्तर कुनादेखि असीमित मायाका छालहरू ल मनले नमान्दै पनि मनरूपी इताले बनेको तिम्रो हृदयको पर्खाललाई नौनीले प्रहार गर्दै विश्वासघाती भन्न पुगेको छु। सुन्दा विश्वासघाती शब्द कठोर लाग्ला, तर तिमीले त्यो पद आफै हासिल गर्न सफल भएकी हौ नि, हैनौ र? जीवनको अन्तिम श्वास तिम्रो काखमा फेर्न चाहन्छु भनेर मबाट सर्वस्व लुटिसकेपछि जिन्दगीको बाटो नै अलग गर्ने तिमीलाई विश्वासघाती कसरी नभनु? मैले यति अनगिन्ती माया दिँदै पनि मलाई लत्यायो है कान्छु तिमीले। पहिले त भन्थ्यौ त अन्तिम श्वाससम्म पनि हजुरलाई छोड्ने छैन, हजुरको साथमा हुनेछु। कति सजिलै बिर्स्यौ है तिमीले खाएका ती बाचा कसम, कति सजिलै बिर्सन सक्यौ र तिमीले ती पलहरू। सर्पले काँचुली फेरे जस्तै फेरियौ तिमी, किन कान्छौ? तिमीलाई मेरो काखमा सुताई बिछोडिने पलहरू सम्झेर तिम्रो गालामा तप तप मेरो आँसुहरू चुहिँदा एक हातले आफ्नो र एक हातले मेरो आँसु पुस्दै भनेकी थियौ नि, म टाढा भए पनि सधैँ तपाईँको मुटुमा हुन्छु। माया र साथ कहिल्यै टाढा हुने छैन। तपाईँले झारेका यी आँसुको पछुतो म कहिल्यै हुने दिने छैन। मलाई विश्वास गर्नु। मनभित्र विश्वासघातको खोल ओढेर मसँग झुटो सपनाको संसार किन रचायो कान्छु? तिम्रो झुटो सपनालाई पनि वास्तविक मानेर तिमीलाई विश्वास गरे कान्छु मैले। हो कान्छु, मैले आफूलाई भन्दा बढी विश्वास गरेको थिएँ तिमीलाई। बिल्कुल अन्धो भएको थिएँ तिम्रो मायामा। अन्धो मान्छेले अँध्यारो बाहेक केही देख्दैन, त्यस्तै अन्धो म तिमी बाहेक अरू कसैलाई नदेख्ने। हो कान्छु, तिमी बाहेक यी आँखामा सारा दुनियाँ नै अन्धकार थियो। तिम्रो मायाको अन्धकारमा चुरुलुम्म डुबेर तिम्रो हात समय संसार घुम्ने मिठो सपना देखेको थिएँ। मलाई माया नगरेकी अनि माया नदिएकी पनि होइनौ तिमीले। के गरिनौ र मेरो लागि तिमी? राति 2 बजे उठिनौ कि? साथीहरू परिवारसँग झुट बोलिनौ कि? मेरो रहर पुरा गर्नलाई आफ्नो तन मन मलाई सुम्पिनौ कि? आखिर के बाँकी थियो र हामीमा? एकअर्काभित्र समाहित भइसकेका थियौ नि, होइन र कान्छु? कति केयर गर्थे है मेरो। बिहानीको सूर्यभन्दा पहिले गुड मर्निङ भन्दै जगाउने। तिमी राति गुड नाइट नभनी सुत्न मान्ने थिएनौ। म पनि कति जिद्दी थिएँ है सानो। कुनै दिन तिमीले बिर्सेर मर्निङ भनिनौ भने म उठ्दै नउठ्ने। तिम्रो गुड मर्निङको पर्खाइमा कति दिन त अफिस पनि हापेर बसेको छु कान्छु, याद होला नि है? कहिलेकाहीँ रिसाएर तिमीले गुड नाइट नभन्दा तिमीलाई फकाउन छोडेर उल्टै पुरै रात नसुती बसिदिन्थेँ। कति घमण्डी थिएँ है कान्छु म।
मेरो घमण्डलाई पनि माया गरेर पहिले आफै फकाउन आउँथ्यौ नि कान्छु भाइ। तिमीले कतिचोटि सरी भन्दा पनि फकिन नमान्दा पनि फकाएरै छोड्थ्यौ नि कान्छु। कति जिद्दी र घमण्डी है कान्छु म, तर पनि तिम्रो मायाको अगाडि घुँडा टेकेकै थिएँ नि। होइन र कान्छु, के मानेको थिइनँ र तिमीले भनेको? अरे पग्ली, तिम्रो खुसी र इच्छा पुरा गर्नको लागि म आफै बेचिन पनि तयार थिएँ। किन बुझिनौ तिमीले? बुझिनौ भन्दा पनि बुझ्न चाहिनौ भन्दा उपयुक्त होला। तिम्रो मायामा यति लिप्त भइसकेको थिएँ कि संसारका सारा खुसी किनेर तिमी सामु राखिदिउँ झैँ लाग्थ्यो। तर आज तिम्रो खुसीको संसार नै फेरियो सानो। जीवनको अन्तिम घडीसम्म माया र साथ दिने बाचा गरेकी तिमीले बर्सातपछि बिजुलीको तारमा तप्चो हिँड्न नसकेर अड्केको अन्तिम थोपा हुन्छ नि, हो त्यस्तै एक्लो बनाएकी छौ तिमीले। तपाईँले झारेको आँसुको पछुतो हुन दिने छैन भनेर खाएका कसम सम्झिँदा आज गालाका पाखाभरि मेठेल गरेर बर्सिरहन्छन् आँखाबाट फुटेका मूलहरू। मरुभूमिमा पानीको लागि तडपिएको जीव जस्तै तडपिएको छु कान्छु तिम्रो यादमा। मोबाइल साइलेन्टमा राखेर एकैछिन काममा बिजी हुँदा आएका तिम्रा म्यासेज फोनले मोबाइल भरिएको हुन्थ्यो। तर आज मोबाइल शून्य भएको छ कान्छु। हो कान्छु, तिमीले फोन म्यासेज गर्न छोडेदेखि यो मोबाइल पनि घाँडो लाग्न थालेको छ मलाई। तिमीसँग सम्बन्ध बचाउनको लागि कतिसँग सम्बन्ध तोडेँ, कति सम्बन्ध बिगारेँ, केही अन्दाज छैन तिमीलाई। तर विडम्बना अहिले म एक्लो भएको छु कान्छु, नितान्त एक्लो। न तिमी छेउ न उनीहरू जोसँग तिम्रा लागि सम्बन्ध बिगारेको थिएँ। बिल्कुल एक्लिएको छु कान्छु तिमी बिना। तिमी बिना हरेक पलहरू तडपाइमा बित्ने गरेका छन्। जसरी एक प्यासी मरुभूमिमा तडपिएको हुन्छ, जसरी चारो खोज्न बिहानै निस्किएकी भैँयरी साँझ पर्दासम्म पनि गुडमा नफर्किँदा बचेराहरू आमाको पर्खाइमा तडपिएका हुन्छन्। हो कान्छु, म त्यसरी नै तडपिएको छु तिम्रो पर्खाइमा। साँच्ची तिमी त अब फर्किन्न होला है कान्छु। तिमी त मबाट धेरै टाढा गइसकेको छौ कान्छु। तर म तिमीबाट एक पल पनि टाढा छैन। आज पनि तिम्रै सम्झनामा तिमीले दिएको उपहारहरूलाई चुम्दै एकान्तमा विलिन हुने गरेको छु कान्छु। समय बदलिँदै थियो अनि समयसँग तिमी पनि। तर म भने आज तिमीलाई नै माया गर्छु र गरिरहनेछु कान्छु। तिमीले त म बस्ने त्यो मुटु पनि आज अर्कै नाममा गरिदियो होला है कान्छु। संसारमा म बस्न लायक ठाउँ कहीँ कतै मिल्ने छैन। मौसम त हरेक दिन बदली भइरहन्छ, तर मान्छे पनि मौसम जस्तै हुन्छन्। तिमीबाट सिके कान्छु। हो कान्छु, मौसम र तिम्रो नाममा केही फरक देखिनँ मैले। कतिखेर बदलिन्छ पत्तै नहुने। एक दिन तिमीले जिस्किएर अब नबोलम भन्दा तिमीसँग सिरियस भएर हात भाँचेको टाउको ठोकेको थिएँ नि। अझै उपचार गराइरहेको छु कान्छु। हो कान्छु, अझै भोगिरहेको छु मैले तिमीले दिएका उपहारहरू, वचनका ती बाणहरू अनि विश्वासघातका ती असह्य लातहरू। अझै याद छ नि तिमीलाई सिद्धिधाम घुम्दाखेरि राधाकृष्णलाई साँची राखेर खाएका ती कसमहरू? अनि याद छ कि नै नि तिमीलाई के त्यो फोटो खिचिदिने अन्टी थिइन् नि, उनले के भनेकी थिइन् नि तिमीलाई जिस्क्याउँदै, बहिनी उहाँ बाबुलाई दाहिने पार्नुपर्छ, देब्रे नपार्नुहोस्। तिमी लजाएर मेरो देब्रे हात चिमोड्दै कोटको बाउलामा तानेको स्पर्श म अझै महसुस गर्ने गर्छु कान्छु। चिमोटेको दाम त मेटियो, तर तिम्रो हातको त्यो स्पर्श मेटिन सायद म आफै मेटिनुपर्छ होला। फर्किँदा बाटोमा बाइक झन्डै पल्टेको। बाफ्रे, तिम्रो त सातो गाथ्यो है। डर त मलाई पनि खुब लागेको, ला गइयो भनेर। त्यो भन्दा बढी तिम्रो गाली खाएथे नि। कति गाली गर्थ्यौ है मलाई, कति रिसाउँथ्यौ है। अनि तिनिक आँखा तान्दै नमस्ते गरेर माफी माग्दै भनिहाल्थ्यौ, ओइ बाँदर म यस्तै छु के गरम। तर मेरो यही रिसमा त चोखो माया छ, रिसको माया नबुझ्ने पागल बाँदर। हो कान्छु, मलाई तिमीले दिएको पागल उपनाम त्यो बेला मायाको बोली थियो या मेरो भविष्यको लागि भविष्यवाणी, म अझै बुझ्न सकेको छैन कान्छु।
मेरो बाइकको पछाडि बसेर बजार घुमिरहँदा आफ्नो चुङ्गीले मुख छोप्दै भन्थ्यो नि, ओबा नि साथीले देखि के रे, अब के बहाना बनाउने उसलाई फेरि, के भन्ने हो भाइ नि? फेरि उति बेला भनेकी थियौ, हाय देखे नि देखोस्, देखेर बाल। स्वतन्त्र पन्छी जस्तै घुमेका थियौँ कान्छो हामी, याद छ नि है तिमीलाई? कति साथीहरूले त थाहा पाइसकेका रहेछन् कान्छु, आज पनि तिम्रै नाम जोडेर जिस्काउँछन् मलाई, आज पनि तिम्रै कसम खुवाउने गर्छन्। साथीहरूलाई समय नदिँदा उतै बिजी भइराख भनेर रिसाउने गर्छन् साथीहरू। फिल्म हेर्दा त फिल्मको कहानी देखेर मलाई याद गर्ने तिमी किन र केका लागि बदलियौ बुझ्न सकेको छैन कान्छु। म भन्दा राम्रो भेटेरै त होला नि है, मैले भन्दा धेरै केयर गर्ने अनि सफल माया भेटेरै त होला नि है। आफू बसेको मुटुमा छिया छिया पारेको अनि मेरो नयन बर्साइदिएको। जतिसुकै लेखेर तिम्रो मनमा नौनीको प्रहार गरे पनि नौनी पग्लेर छ्याप छ्याप्टी बग्छ, तर तिम्रो मन पग्लिँदैन, किनकि तिम्रो मन ढुङ्गाको हो। फेरि फिल्मको कहानीले त मेरो याद दिलाउने कोमलताको धनी मेरो कान्छुलाई ढुङ्गा कसरी भनौँ? मनभरि यति धेरै माया हुँदा हुँदै पनि आज मेरो साथ छोडेर अर्कैको बन्न कसरी तयार भए होली? बुझ्न सकेको छैन कान्छु, तर कान्छु यति त थोकुवा नै गरेर भन्न सक्छु, मैले जति माया र केयर गर्ने मान्छे तिमीले अन्त भेट्ने छैनौ, जसले मलाई भुलाओस्। त्यो तिम्रो हातको खाना एउटै थालमा तिम्रै हातले पस्केको अझै प्रत्येक गाँसमा त्यो स्पर्श महसुस गर्छु। तर खै के आएर बसिदिन्छ घाँटीमा, खै कताबाट हुल हुल आइरहन्छन् ती पलहरू अनि तिम्रा निष्ठुरी यादहरू, अनि आँसु र यादको तालमेल नै नमिल्ने, दुश्मनहरू याद आउँदा आँसु बग्नै पर्ने कस्तो नियम है कान्छु। कोही अर्कैको हातमा मेरो लागि भनेर पठाइदिएको तिम्रो चिनो सिरानी मुनि राखेर सुत्ने गर्छु। तिमीले त फाल्यौ होला है मेरो सबै चिजहरू अनि मसँग सम्बन्धित सबै सामानहरू। एक दिन भन्थ्यौ नि कान्छु, कालु बिरामी भएर रुम अस्तव्यस्त परेको थियो, मिलाउन लागेको थिएँ, ती तपाईँका के चिजहरू देखेँ, मन थाम्नै सकिनँ, धेरै रोएँ कालु म। मलाई हजुरको धेरै याद आइरहेछ, कहिल्यै टाढा नहुनु है। तिम्रै बानी पारेकी रहेछु म, एक्लै बस्न नसक्ने भएछु म, नबतासु सुन्ने भयो डाँडैको लाकुरी। आज त्यही बोली सम्झेर मन थाम्न सकिरहेको छैन कान्छु। हो कान्छु, साँच्चीकै सकिरहेको छैन। अझै त्यो पल बाहिर झमझम दर्किरहेको बर्सात अनि यी आँखाबाट बर्सिरहेको आँसु साँच्चीकै प्रतिस्पर्धा गरिरहेका थिए। सायद तिमीलाई सम्झेर बगेका यी मेरा आँसुले बर्सिरहेका ती मुसलधारे पानीलाई नै जित्नेछन्। प्रकृति रुनुमा र म रुनुमा धेरै फरक छ कान्छु। जब प्रकृति रुन्छ आफ्नो पीडाहरूलाई पोखेर हलुका भइदिन्छ, अनि म जति रुन्छु नि उति नै मन गाह्रो भएर आउँछ। आँखाबाट खसेका आँसुले नि जमिनमा तिम्रै चित्र कोरिदिन्छन्। यी आँसुमा तिमी बगेकी छेउ कान्छु। त्यसै बेला छेउमा एउटा गीत बजिरहेको थियो नि, बाँधिहाल्यो सिन्दुरको धर्कोले, तिम्री थिए बनायो अर्कोले। यो सुन्दा त कसम आकाश गर्जे जस्तै डाँको छुटेको थियो भित्रैबाट। अनि उति बेला तिमीलाई मेरी बनाउनको लागि सिन्दुर पोते चुरा किनेर ल्याएको थिएँ नि, रङ्गाएको थिएँ नि तिम्रो सिउँदो। तिम्रो घाँटीमा मेरो नामको पोते मैले लगाइदिएको सिन्दुर हो, त्यही सिन्दुरको कसम थियो नि कान्छु, कहिले नछुट्ने भनेकी थियौ नि तिमीले। राम्रोसँग सम्हालेर राख्नेछु हजुरको माया अनि यी चिजहरू। तर अहिले कुन फोहोरको डिब्बामा कुहिएर बसेका छन् पत्तो छैन। हिजो बहुमूल्य लाग्ने मेरो हरेक चिजहरू आज कबाडी जत्तिका प्यारा पनि छैनन् होला है कान्छु। मलाई थाहा छ कान्छु, हिजो सजिसजाउ बनेको मेरो हरेक उपहारहरू आज छताछुल्ल छन्। मेरो माया, मेरो याद अनि मसँग सम्बन्धित चिजहरूबाट साँच्चै सडेको नमिठो गन्ध आइरहेको छ कान्छु। तिमीसँग छुट्टिने बेलामा अङ्कमाल गरेर अनायासै चुमेकी थियौ नि शरीरभरि यत्रतत्र। हो, त्यो तिमीले चुमेको टी-सर्ट अझैसम्म पनि नधोइराखेको छु कान्छु, तिम्रो स्पर्शहरू नपखालिउन् भनेर।
तिम्रो मायाको निशानी हो नि कान्छो त्यो। तिमीले दिएको हरेक चिजहरूले मेरो जीवनमा महत्त्व राख्नेछ कान्छो। हिजो तिमीले मलाई माया गरेर बिताएका प्रत्येक पलहरूले दिएको खुसी अनि आज तिम्रो घातले अन्तर हृदयमा लागेको चोट हरेक चिजहरूले महत्त्व राख्नेछ कान्छो। तिम्रो घरबाट टाढा जाँदै गर्दा तिमीले पछाडिबाट लुकेर खिचेको फोटो अस्तिसम्म तिम्रो जिमेलमा देखेको थिएँ कान्छो, तर आज भेटिन हराएछ कान्छो। जिमेलको 15 GB स्टोरेज पनि फुल भइसकेको छ कान्छो। तिमीसँग च्याटका अविस्मरणीय पलहरू अनि तिमीले मर्निङ कालु, लभ यु चुप्पा, ह्याभ अ नाइस डे मोटु भन्दै पठाएको भिडियोहरू हो कान्छो। अहिलेसम्म त्यस्तो दिन छैन जुन दिन ह्याभ अ नाइस डेवाला भिडियो नहेरेको होस्। त्यस्तो कुनै बिहान छैन गुड मर्निङवाला भिडियो नहेरी उठियोस्। त्यस्तो कुनै रात छैन तिमीले पठाएको भिडियो नहेरी सुत्ने गरेको। जीवनको पलहरूमा जहाँ एक्लो हुने गर्छु नि, बस मोबाइल खोल्छु अनि हेर्ने गर्छु त्यो हसिनो गुलाब फुल जस्तो मुस्कुराएको मुहार। ओइ बाँदर लभ यु भन्दै खिस्सा हाँसेको त्यो ओठ, झिमिक्क झिम्काएका ती आँखा, अनि साँच्ची तिमीले मलाई बाँदर भनेर बोलाउने त्यो नाम पनि कति प्यारो लाग्थ्यो कान्छो उति बेला। तिमीले बाँदर भनेर म्यासेज गर्दा उति नै बेला तिमी सामु गएर तिमीलाई गिज्याउँ झैँ लाग्ने। तिमीले मलाई बोलाउने प्रत्येक नाम प्यारो लाग्थ्यो कान्छो, र आज पनि उत्तिकै प्यारो लाग्छ कान्छो। तर सुन्न नपाएको धेरै भयो कान्छो। सोध्छु अहिले कहाँ होला त्यो अनुहार, के गर्दै होला। मेरो याद आउँछ कि नाइ होला, साँच्ची भन न कान्छो, तिमीलाई मेरो याद आउँछ कि नाइ नि? नढाँटी भन है, पक्कै आउँदैन होला है। किन आउँथ्यो र है कान्छो? आउने भए त अन्तिम श्वाससम्म छोड्दिन, रिसाइ राख्छु, तपाईँलाई नै सताउँछु, योभन्दा धेरै माया गर्छु भनेर खाएको कसम बिर्सिने थिएन होला नि, होइन र कान्छो? मैले सोध्ने गर्थेँ कान्छो, ठिक त छौ नि है, मेरो याद आउँछ कि नाइ नि? तिमी केही नबोली आफ्नो कोठाको कार्पेटमाथि गएर तप तप चुहाएका आँसुहरूको फोटो खिचेर पठाइदिन्थ्यो। के त्यो माया थिएन र कान्छो? बर्सातमा लुचुप्प भिजेर तिम्रो घर पुग्दा ढोकामै आएर कठै मेरो बाँदर भन्दै आफ्नो चुङ्गी झिकेर मलाई कपाल पुछिदिन्थ्यो। त्यो माया थिएन र कान्छो? लुचुप्प भिजेको मेरो कपडामा खै बाँदर म न्यानो बनाइदिन्छु भन्दै मलाई गम्ल्याङ्ग अङ्ग्यालो मारेर लुचुप्प हुने गरी टाँसिएकी थियौ नि। के त्यो माया थिएन र कान्छो? सँगै बसेर मायाका मिठा मिठा कुरा अनि कहिल्यै साथ नछोड्ने बाचा गर्दै आफ्नो हातले पकायो, आफ्नै हातले खुवायो। रात परेपछि तिमी छेउमा म कुनामा एउटै बिस्तारामा सुतेर मेरो पुरुषत्वलाई आफूभित्र समाहित बनायो। के त्यो माया थिएन र कान्छो? हो कान्छो, जीवनको यात्रामा तिमीले र मैले गर्नै नहुने कैयौँ गल्तीहरू गरेका छौँ, तर गल्ती गर्ने चाह तिम्रो पनि त थियो नि, होइन र कान्छो? तिम्रो चाह नै हुन्थेन भने आखिर के नै सम्भव थियो र कान्छो? हिजो मेरो सुख दुःखमा मेरै समीपमा रहेर मलाई नै साथ दिन्छु भन्ने प्रहर गर्ने तिमी तिम्रै हुँ भनेर आफ्नै तन मन मलाई सुम्पेकी तिमीलाई माया नै गरिनौ कसरी भनौँ? मेरो हरेक बिहानीमा मर्निङ कालु, लभ यु चुप्पा भन्दै झिमिक्क आँखा झिम्काएर पठाएको त्यो भिडियो, के त्यहाँ माया थिएन र कान्छो? कुनै नयाँ फोटो खिच्न साथ तिमीलाई पठाउँथेँ अनि मेरो बाँदर भन्दै कमेन्ट गर्थ्यौ। मैले जिस्किँदै आखिर पोइ कसको नि भनिदिन्थेँ, यी यसको भन्दै आफ्नो फोटो पठाउँथ्यो। के त्यो माया थिएन र कान्छो? तर कहाँ गए कान्छो आज त्यो माया? म भित्रको कुन तत्त्वले विकर्षण गर्यो तिमीलाई? हिजो भेट्ने बित्तिकै जोडिने चुम्बकको दुई ध्रुव आज कहिल्यै नमिल्ने ध्रुव कसरी बन्यौ कान्छो? तिमी र म एकअर्कामा लिप्त थियौँ, तर एकाएक दूरी बढ्यो। कसरी बिर्सौँ तिमीलाई? संसारको कुनै पनि उपायले तिमीलाई भुलाउन सक्ने छैन कान्छो। हो कान्छो, अहिले म बर्बाद भइसकेको छु, सम्हाल्न सकिरहेको छैन आफूले आफूलाई। आज यो हालत बनाउनु नै थियो भने किन त्यति धेरै माया दियौ कान्छो? किन मेरो हातको सिन्दुर पहिर्यौ तिमी? किन सुम्प्यौ आफ्नो अस्तित्व मलाई? जीवनको हरेक सुख दुःखमा सँगै हुने भनी गरिएको सङ्कल्प आज एकाएक किन फेरिए कान्छो? मेरो हर रिसमा, हरेक झर्काइमा हजुरप्रति असीमित माया छ भन्ने तिमी आज किन मेरो माया त्यही रिसमा विलिन हुन पुग्यो कान्छो?
आखिर किन कान्छु? अन्तिम श्वाससम्म साथ दिन्छु भन्ने तिम्रा ती बाचाहरू तिम्रो घमण्डभित्रै लुक्न पुगे कान्छु। तिम्रो त्यो बोली, इन ओभर अफ माई लाइफ आई रियल्ली लभ यु, केयर यु एन्ड अल्सो एङ्ग्री विथ यु टाइम एन्ड अगेन, इट्स माई लभ फर यु मुटु। पल पल बल्झिरहन्छ मुटुमा त्यो बोली। गालाका पाखाभरि भुइँलाई भेट्न थेलमेथेल गर्दै नयनबाट मूलहरू बर्सिँदै मलाई तिम्रो धेरै याद आइरहन्छ कान्छु। हो कान्छु, धेरै आँसु बग्ने गरेका छन् तिम्रो यादमा, जसको लागि मसँग दूरी बढाउन चाह्यौ। तर उसलाई म जस्तो कहिल्यै नरुवाउनु है। नचाहेरै भए पनि एक दिन त पक्कै भेट होला नि हाम्रो। तिमीसँग त्यो बेलामा तिम्रो हातमा बच्च किन नहोस्, भेटेरै सोध्न मन छ कान्छु। मेरो आँखामा एक थोपा आँसु पनि देख्न नसक्ने तिमी मेरै बर्बादीको कारण किन बन्यौ? मेरो काखको सिरानी बनाएर निदाउने तिमी आज त्यही काख बिझाउने कसरी बन्यो कान्छु? बस यति सोध्न मन छ कान्छु मलाई। धेरै याद आइरहेको छ तिम्रो। तर कान्छु, मलाई थाहा छ के, तिमीले पनि चटक्क छोड्न त कहाँ सक्छौ र मलाई, मेरो मायालाई अनि ती पलहरूलाई अनि तिमीले दिएको त्यो असीमित मायालाई। हो कान्छु, मलाई थाहा छ, मैले ठोकुवा गरेर भन्न सक्छु तिमीले पनि मलाई भुल्न सकेकी छैनौ। तर यो कुरा स्वीकार गर्न तिम्रो घमण्डले दिँदैन तिमीलाई। यदि भुल्न सकेकी हुन्थ्यौ भने त मसँग पहिले जस्तो रिसाउने थिइनौ र त म बुझ्छु त्यो रिसमा मेरो माया लुकेको छ भन्ने कुरो। बाँदर भन्ने खाएको कसम कहाँ भुलेकी हौली र। मलाई याद छ कान्छु, छुट्ने निश्चित भइसकेपछि एक्कासी टाढा हुन गाह्रो हुन्छ भनेर। त्यसैले अहिलेबाट तिमीले बिस्तारै दूरी बढाउँदैछौ भनेकी थियौ नि। त्यो पल म कसरी सहँला बाँदर, हजुरबाट टाढा हुने पल सम्झेँ भने मूल फुट्छ नयनमा। हो, त्यही नयनको मूल सुकाउन बिस्तारै दूरी बढाउँदैछौ कान्छु। तर तिम्रो नयन सुकाउने बहानामा मेरो नयन साउने भेलसरी बर्सेका छन्। खै तिमीले बुझेको? आफूले पुरा गर्छौ भनेको कुरा पुरा गर्न तिमीले कतिसम्म गर्थ्यौ भन्ने याद छ कि कान्छु मलाई पनि। अनि त्यसरी भगवान अनि सिन्दुर पोते साँची राखेर खाएका कसमहरू कसरी बिर्सौली र तिमीले? मलाई थाहा छ कान्छु, बिर्सेकी छैनौ तिमीले। तर यही बेलामा परिस्थितिले अर्कै मोड ल्यायो कान्छु। हो कान्छु, समयले ठुलो खेल खेल्यो हाम्रो बिचमा अनि त्यही चपेटामा पिसिन पुग्यो हाम्रो सम्बन्ध। मलाई राम्रोसँग थाहा छ कान्छु, र तिमीलाई पनि। मसँग नबोली बस्न, मबाट टाढिन तिमीलाई कति गाह्रो भएको छ त्यो अनुमान म सजिलै लगाउन सक्छु कान्छु। बस तिमी आफ्नो पीडा लुगाएर हिँड्न सक्छौ। सहनशीलताको उपनाम हौ तिमी, कमसेकम यो मामलामा। तर के गर्नु कान्छु, मैले आफ्नो पीडाहरू गुम्साएर बस्नै सक्दिनँ। यही फरक भयो तिमी र ममा। नत्र मलाई भन्दा बढी पीडा त तिमीलाई नै भएको छ कान्छु, मबाट टाढिएर बस्न। नत्र सम्बन्धलाई बिट मारेको भोलिपल्टै सकिनकै बाँदर नबोली बस्न भन्दै किन आउँथ्यौ र तिमी? बस तिम्रो घमण्ड र समयले तिमीमाथि ठुलो खेल खेलेर त होला नि। नत्र तिमीलाई कति पीडा भएको छ भन्ने कुरो तिमीले भन्दा बढी मैले महसुस गर्न सक्छु कान्छु। कतिसम्म कोमल छ त्यो मन मलाई थाहा नहोला र कान्छु। मैले छामेको छु कान्छु त्यो मन। तिमीलाई कठोर र विश्वासघाती भनेर सम्बोधन गरे पनि नौनी भन्दा छिटो पग्लिने कोमल मन बोकेकी छौ तिमीले, जुन मनमा मैले राज गरेको थिएँ। एक पल बोल्न नपाउँदा रोएर बस्नेले आज नबोली बस्दा कति पीडा भएको होला तिमीलाई। कति सहनशील छौ है कान्छु तिमी। कति कठोर समय पार गरेर आयो कान्छु तिमीले। तर तिमी पास भयो कान्छु सहनशीलता र कठोरताको परीक्षामा। तर नतिजा आज म भोगिरहेको छु कान्छु। म उस्तै छु कान्छु। तिम्रो रिस र घमण्डलाई खुसी साथ अँगालेको म जस्ताको त्यस्तै छु। पुरानो बोली बोल्न खोज्छौ तिमी, तर मुखमा तिम्रो घमण्ड आएर कोमल मन पनि कठोर बनिदिन्छ। म्यासेज गर्न सलबलाउँछन् तिम्रो औँलाहरू, तर एकाएक तिम्रो इगोले शिथिल बनाइदिन्छन् कान्छु। एक फेर आफ्नो घमण्डलाई छेउमा लगेर घुच्चाइदेऊ, कमसेकम 10 मिनटसम्म फर्केर आउन नसक्ने गरी, अनि आफ्नो आँखा चिम्लेर त्यो मनमा छाम्नु। तिमीले मलाई गरेको माया, ती पल अनि तिमी र म त्यही हाँसी खुसी भेटिएनौ भने म चुपचाप निस्केर जानेछु कान्छु। होइन भने म त्यही अवस्थामा भेटिनेछु जुन अवस्थामा तिमीले राखेकी थियौ सजाएर। जुन राजा बनेर राज गरेको थिएँ, हो त्यही राजा बनेर। अनि फेरि जुन बिन्दुबाट हाम्रो बाटो अलग भएको थियो नि, हो त्यही बिन्दुमा कुरेर बसिरहेको छु कान्छु तिमीलाई। हो कान्छु, आफ्नो घमण्डलाई त्यागेर फर्केर आउन सक्छौ र तिमी?
सक्छौ भने आऊ है, म तिमीलाई नै कुरिरहेको हुनेछु, निरन्तर बारम्बार अनि लगातार। उही जीवनभरि तिम्रो पर्खाइमा रहने कृष्ण। यस्तो भावुक शब्दहरू छन्, यस्तो भावुक यथार्थहरू छन्। आफ्नै भगाइलाई, आफ्नै रचनालाई प्रस्तुत गर्नुभएको थियो सेन्टी कृष्ण। तपाईँको शब्दहरू, तपाईँको यो उहाँको वाचन गर्ने शैली, म एकदमै भावुक भएको छु। कसम से मनमा यति धेरै दर्द लुकिएको छ मेरो आफ्नो। तर पनि तपाईँहरूको यो कथाहरू, कसम मलाई त आफैले रुन मन लाग्यो यो शब्दहरू सुन्दा, यी कथाहरू सुन्दा। खुसी छु तपाईँहरूसँग यसरी सँगै बसेर माया बाँड्न पाएको छु। तपाईँहरूको कथावस्तुहरू आफ्नै कथा जस्तै लाग्यो मलाई। यी शब्दहरू कति मिठास थिए, साँच्चै धेरै खुसी छु म आज। ठिक छ, रमाइलो पनि हामीले गर्दै थियौँ। आज यसरी सेन्टी सरले मलाई रुवाइदिनु भयो। सायद म यो जिन्दगीभर पनि म बिर्सिन सक्दिनँ होला। धेरै मिठासपूर्ण शब्दहरू थिए। मिठासपूर्ण भन्दा पनि एकदम गहकिला शब्दहरू थिए, जुन आफ्नो भगाइलाई, एउटा दर्दलाई पनि सजिलै रूपमा पोखिदिनु भयो म माथि। सायद उहाँ जसले यो शब्दहरू पोख्न बाध्य बनाउनु भएको थियो, उहाँले पनि बुझ्नु भएको होला। शब्दहरू सुनेर पक्कै पनि आफ्नो जिन्दगीको भगाइहरूलाई महसुस गरिदिनु हुनेछ। विगत जस्तो भए पनि खुसी जिन्दगी दुवैजनाको मिलेर फेरि समायोजन गर्न सके झनै राम्रो हुन्थ्यो होला। म यही कामना गर्न चाहन्छु। म आफूमा आज एकदम भावुक भएको छु। त्यस हिसाबले गर्दा म तपाईँसँग प्रष्ट रूपमा खुलेर बोल्न सकेको छैन। सेन्टी सरले मलाई रुवाइदिनु भयो, म सरी भन्न चाहन्छु सर। तपाईँले यति धेरै गहकिला शब्दहरू लेखेर, यति धेरै आफूभित्रका पीडाहरू छुपाएर पनि मसँग यसरी हाँसेर बस्नुभयो। धन्य छ तपाईँलाई। जे भए पनि आजको यो कार्यक्रमबाट अब हामी बिदा हुनुपर्ने हुन्छ। यो कार्यक्रम श्रृङ्खला 15मा जति तपाईँले सुन्नुभयो, एउटा कथा, प्रेम कथा बदलिएकी तिमी, हामीले एउटा समायोजन गरेर यी कथाहरूलाई तपाईँको माझमा प्रस्तुत गरेका थियौँ। र आजको यो बसाइबाट पनि प्रविधिमा रहनुभएका मित्र नवराज पौडेल र केदार शर्मा दुवैजनालाई धन्यवाद दिँदै आजको यो बसाइबाट भने तपाईँकै यो मित्र किस्मत पौडेल र म सेन्टी कृष्ण अनि म कृष्ण सुवेदी, हामी तिनैजनालाई बिदा दिनुहोस्। फेरि पनि अर्को हप्ता भाग 16 लिएर तपाईँहरूका रचनाहरू लिएर पुनः उपस्थित हुने बाचाका साथ आज भाग 15बाट हामी ओझेल पर्न चाहन्छौँ। तपाईँको साता सुखद रहोस्, सुखद साता, सुखद दिन। धन्यवाद। भन्थ्यौ आँसु